चुनावको मिति घोषणामा असन्तुष्टि जनाउँदै सरकार विरुद्ध आन्दोलन गरिरहेका दलहरूले आज नेपाल बन्द गराएका छन्। नेकपा माओवादी, संघीय लोकतान्त्रिक मोर्चा र संघीय समाजवादी सहितका 42 दलले संयुक्त रूपमा गरेको बन्दका कारण आज देशभरिको जनजीवन प्रभावित बनेको छ। बन्दका कारण बिहानै गाडी नचल्दा नागरिकहरूलाई कठिनाई भएको छ। उपत्यका बाहिर जाने र भित्र नै गाडीहरू पनि चलेका छैनन्। पानी परे पनि बन्दकर्ताहरू बिहानै सड़कका चोक चोकमा भेला भएर गाडी चल्न रोक लगाइरहेका छन्। काठमाडौँका चोक चोकमा प्रहरीहरू पनि बाक्लो संख्यामा तैनाथ गरिएका छन्। बन्दका कारण विद्यालयहरू बन्द हुँदा लाखौं विद्यार्थीको पढाइ प्रभावित भएको छ। नेकपा माओवादी सचिव देवप्रसाद गुरुङले बन्दमा एम्बुलेन्स, प्रेस र अति आवश्यक सवारीलाई भने चल्न दिएको बताउनुभयो। साँझ 6 बजेपछि मात्रै बन्द खुल्ने उहाँले बताउनुभयो। बन्दकर्ताले प्रमुख 4 दलबीच भएको 11 र 25 बुँदे सहमति खारेज गरी नयाँ सहमतिमा जानुपर्ने माग गर्दै आएका छन्। सरकारले वार्ताका लागि आह्वान गरे पनि चुनावको मिति घोषणा गरेको भन्दै उनीहरूले वार्ता पनि नगर्ने बताइरहेका छन्। राष्ट्रपति डाक्टर रामवरण यादवको ठुलो आन्द्रामा घाउ देखेपछि हिजो धापसीको ग्रान्डी अस्पतालमा उपचार गराउँदा चिकित्सकले थप उपचारको लागि बाहिर लैजाने सुझाव दिएका छन्। चिकित्सकको सल्लाह अनुसार थप स्वास्थ्य परीक्षणको लागि जापान लैजाने तयारी भइरहेको राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले CIAN जानकारी दिनुभयो। दाहालका अनुसार अहिले राष्ट्रपति सामान्य अवस्थामा रहेकाले कहिले लैजाने भन्ने विषयमा टुङ्गो लागिसकेको छैन। स्वास्थ्य मन्त्रालयले पनि थप उपचारको लागि बाहिर लैजाने प्रक्रिया मिलाउन परराष्ट्र मन्त्रालयलाई पत्रचार गरिसकेको छ। नेपाली सेनामा भर्ती भई तालिम सकेर घर फर्केका 2 जनालाई महोत्तरीको मनरामा हतियारधारी एक समूहले गोलीहानी हत्या गर्ने प्रयास गरेको छ। मनराको महादेव मठ चोकमा आइतबार बिहान 6:35 बजे भएको अन्धाधुन्ध गोली प्रहारबाट विदामा घर आएका नेपाली सेनाका 23 वर्षीय विकास सिंह र 28 वर्षीय शैलेन्द्र मण्डल घाइते भएका हुन्। मर्निङ वाकबाट फर्केर चिया पिउन बसिरहेका उनीहरूमाथि 81 आक्रमण भएको थियो। अन्धाधुन्ध गोली चलेपछि अन्य स्थानीय भागेका थिए। मण्डलको पेट तथा सिंहको तिघ्रामा गोली लागेको छ। गोली लागि घाइते भएकाहरूको अवस्था अत्याधिक गम्भीर रहेको सशस्त्र प्रहरी महोत्तरीका प्रमुख SP कुमार न्याउपानेले बताए। घाइते दुवैको जिल्ला अस्पताल जलेश्वरमा प्राथमिक उपचार भइरहेको उनले जानकारी दिए। बन्दको कारण उच्च स्तरीय राजनीति समितिको बैठक पनि प्रभावित भएको छ। फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छेदारले समितिको नेतृत्व सम्हालेपछि आज बोलाएको पहिलो बैठक बन्दको कारण स्थगित गरिएको छ। सरकारले घोषणा गरेको निर्वाचन र असन्तुष्ट दलहरूको आन्दोलनका विषयमा छलफल गर्न दिउँसो 3 बजे बैठक बोलाइएको थियो। समितिका संयोजक गच्छेदारले बन्दकर्ताको भावनालाई पनि मध्यनजर गरेर बैठक स्थगित गरेको जानकारी दिनुभयो। उहाँले अर्को बैठक विषयमा सरकारले हिजोबाट बजारमा 2 थरी LP ग्यासका सिलिन्डर सञ्चालनमा ल्याएको छ। व्यावसायिक प्रयोजनका लागि निलो सिलिन्डर र घरायसी प्रयोजनका लागि रातो रङको सिलिन्डर प्रयोगमा ल्याएको हो। खाना पकाउने LP ग्यासमा घाटा बेहोरी रहेको बेला नेपाल आयल निगमको घाटा कम गर्न सरकारले 2 थरी ग्यासका सिलिन्डर प्रयोगमा ल्याएको हो। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच 2 थरीको सिलिन्डर प्रयोगको शुभारम्भ गर्दै उद्योग मन्त्री शंकर प्रसाद कोइरालाले घाटामा रहेको निगमलाई उकास्न सरकार सक्दो सहयोगमा लागि परेको बताउनुभयो। उहाँले नेपाल आयल निगमको घाटालाई कम गर्न नेपाल आयल निगमले सरकार समक्ष लिएको ऋण मिनाहा गर्न सरकार छलफलमा लागिरहेको बताउनुभयो। असार महिनाको सुरुवात भएसँगै देशभर मनसुन सुरु भएको छ। शनिबार बिहानदेखि देशभर वर्षा सुरु भएपछि खेती गर्ने कृषकलाई राहत मिलेको छ। जल तथा मौसम विभागका वरिष्ठ मौसमविद राजेन्द्र प्रसाद श्रेष्ठले मनसुन प्रवेशसँगै देशका अधिकांश भागमा यसको प्रभाव परेको बताउनुभयो। सामान्यतया देशदेखि मनसुनको प्रभाव पर्ने भए पनि यस वर्ष केही ढिलो गरी मनसुन सुरु भएको उहाँले बताउनुभयो। शनिबार रातिदेखि मनसुन वर्षा सक्रिय भएकाले यो वर्ष मनसुनको प्रभाव बलियो हुने मौसमविद श्रेष्ठको भनाइ थियो। शनिबार महाशाखाका अनुसार धरानमा 4.7, धनकुटामा 4.4, ताप्लेजुङमा 1, काठमाडौँमा 1.2, दिपायलमा 3.1, नेपालगञ्जमा 3 मिलिमिटर वर्षात भएको बताइएको छ। मनसुन सुरु भएसँगै देशभरको तापक्रममा भने केही कमी आएको छ। त्रिशुली नदीमा डुबेर बेपत्ता भएका चितवनका 5 जनाको खोजी कार्य अझै जारी रहेको छ। पानी परेका कारण खोजी कार्यमा कठिनाई भएको प्रहरीले जनाएको छ। हिजो चितवनको भरतपुरबाट कुरिन्टारस्थित त्रिशुली नदीमा पौडी खेल्न आएका एकै परिवारका 3 किशोरी सहित 5 जना बेपत्ता भएका हुन्। उनीहरूसँगै आएका 1 जना भने पौडी खेल्न नगएका कारण सकुशल छन्।
बेपत्ता हुनेहरूमा दिदी बहिनी मोनिका, रजनी र लिजा रेग्मी, यस्तै अस्मिता थापा र जनक रावत रहेको सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारले जनाएको छ। घटनास्थलमा अहिले सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोली सहित प्रहरी टोली तथा स्थानीय वासीको पहलमा खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। नेपाल आर्मीलाई पराजित गर्दै मनाङ मर्स्याङ्दी क्लबले पहिलो पटक गोर्खा कप फुटबलको उपाधि जितेको छ। शनिबार भएको फाइनल भिडन्तमा मनाङले आर्मीलाई 4-1 गोल अन्तरले पराजित गर्दै गोर्खा कपको नयाँ च्याम्पियन बनेको हो। अमृत पन्तले क्लब सम्हालेपछि सिजनको पहिलो खेलमा उपाधि जितेको मनाङले 10 लाख हात पारेको छ भने 20 वर्षपछि दशरथ रङ्गशाला उपाधि उचाल्ने मौका चुकाएको आर्मीले 5 लाखमा चित्त बुझाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङले 9 मिनटमा क्लबको गोलबाट अग्रता लियो। 17 मिनटमा अनिल गुरुङले मनाङको अग्रता दोब्बर पारे। विशाल राई बीको पासमा अनिलले डी बक्स एरियाबाट सुन्दर गोल प्रहार गरेका हुन्। खेलको 29 मिनटमा आर्मीले 1 गोल फर्कायो तर दोस्रो हाफको सुरुमा 49 मिनटमा सुलभले गोल गर्दै मनाङलाई 3-1 अग्रता दिलाए। 64 मिनटमा राजु तामाङको प्रहार बारमा लागेर फर्किँदा आर्मी अभागी साबित भयो। खेलको 89 मिनटमा मनाङका लागि 4th गोल गर्दै सुलभले फाइनल ह्याट्रिक गरे। खेलको अन्तिममा आर्मीका काशीराजले गोल गरेपछि रेफ्रीले अफसाइड दिए पनि मनाङ 4-1 जितको साथ उपाधि जित्न सफल भयो।